नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता एवं पूर्व गृहमन्त्री खाँड पनि तानिए। पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव रायमाझी अझै सम्पर्कविहीन। सरकारले दिएको समर्थन फिर्ता लिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय संसदमा विपक्षी किताब बलियो बन्दै। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था। मिटर ब्याजलाई अनुचित लेनदेन नामाकरण। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक आज हुँदै विश्व समुदायको चासो। र सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगका लागि 18 खेलाडी वृन्द प्रशिक्षणका लागि छनौट। नेपालसहित 7 राष्ट्रको सहभागिता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली सर्वसाधारणबाट पैसा सङ्कलन गर्ने संगठित गिरोहको ठगी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोप बहादुर रायमाझी अझै सम्पर्कविहीन छन्। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम लिएका छन्। 2078 असार 29मा गृह मन्त्रालयको नेतृत्वमा आए लगत्तै खाँडले सचिवका रूपमा पाण्डेलाई ल्याउनु भएको थियो। त्यसअघि उनी भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयमा सचिव थिए। बुधबार जडीबुटी पेप्सिकोला क्षेत्रबाट पक्राउ परेका सचिव पाण्डेको मोबाइल तत्कालै प्रहरीले नियन्त्रणमा लिएको थियो। तर पाण्डेको मोबाइल फर्म्याट गरेर खाली बनाएको भेटिएको छ। त्यसलाई प्रयोगशाला पठाएर विवरण रिकभर गर्न लागि प्रहरी अधिकारीले बताएका छन्। प्रहरीका अनुसार सचिव पाण्डेको मोबाइल विवरण तत्काल नभेटिए पनि पक्राउ परेका अन्य केही आरोपितका मोबाइलबाट यो गिरोहमा पाण्डे पनि सामेल भएको विवरण भेटिएको छ। यो विवरण अनुसार पाण्डे गिरोहसँग निरन्तर सम्पर्कमा थिए। अनुसन्धानमा रहेका एक प्रहरीको भनाइ छ उनीहरूबीच फोन र म्यासेज आदान प्रदान भएको देखिन्छ। कुराकानी नक्कली शरणार्थी बनाउने विषयमा केन्द्रित छ। 2078 असार 29देखि 2079 पुस 11सम्म गृहमन्त्री भएका खाँड पटक पटक झापा पुगेको जिल्ला प्रशासनका अधिकारीहरूले पनि बताएका छन्। झापा प्रशासनका एक अधिकारीले भने कहिले शरणार्थी समस्याको कुरामा, कहिले यही दुलाल भण्डारीको टोलीमा र कहिले भेला बैठकमा उहाँ आउनुभएको हो। तर गिरोहसँगको काममा हो कि होइन भन्न सकिएन। तर यो लहरो तान्दा अझै 1 दर्जन हाई प्रोफाइल तानिने अनुसन्धानकर्मी अधिकारीको भनाइ छ। यता प्रहरीले रायमाझी विरुद्ध प्रमाण प्रस्तुत गरेर बुधबार जिल्ला अदालत काठमाडौँमा पक्राउ अनुमति लिएको केही घण्टादेखि उनी फरार रहेका छन्। आफूलाई पक्राउ गर्न लागि जानकारी पाए लगत्तै रायमाझीले प्रहरी उच्च अधिकारी र राजनीतिक नेतृत्वलाई फोन गरी आक्रोश बोकेका थिए। तर यसका लागि पक्राउ गरिरहनु पर्दैन, म आफै उपस्थित हुन्छु भन्दै फोन काटेका रायमाझी त्यही साँझदेखि सार्वजनिक सम्पर्क बाहिर छन्। यसैबीच कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेसकै नेताहरू तानिए पनि निष्पक्ष अनुसन्धानमा सघाइने बताउनु भएको छ। पदाधिकारी बैठकका विषयमा जानकारी गराउने क्रममा उहाँले भन्नुभयो, अत्यन्त अपराधिक काम हो। यसो जति निन्दा गरे पनि कम हुन्छ। अब को संलग्न छन्, कसरी संलग्न भएको छन् त्यो त अनुसन्धानकर्ता अथोरिटीले साह्रै बाहिर ल्याउला। अनुसन्धानको क्रममै छ, त्यसको न्याय निरूपण पनि होला। तर हामी चाहन्छौँ कि जो त्यसमा चाहिँ सहभागी छन् त्यसको चाहिँ गलत अपराधिक क्रियाकलापमा ऊ चाहिँ अब सजायको चाहिँ दायरामा आउनुपर्छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। हिजो बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले समर्थन फिर्ता लिएर विपक्षी बेन्चमा बस्ने निर्णय गरेको हो। पुस 10मा दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको रासपाले माघ 22 गते सरकारबाट बाहिरिए पनि समर्थन कायमै राखेको थियो। रासपाको निर्णयले सरकारलाई गणितीय सङ्कटमा नपारे पनि नैतिक रूपमा प्रभावित गरेको छ। अब 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको समर्थनमा कांग्रेसका 88, माओवादीका 32, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्तिका 4 र जनमोर्चा तथा आम जनता पार्टीका 1-1 गरी 158 सांसद रहेका छन्। यीमध्ये जनमत, जनमोर्चा र आम जनता सरकारमा छैनन्। जनमतले मन्त्रालय भागवण्डामा असन्तुष्टि जनाउँदै चैत 17 गते सरकारबाट बाहिरिए पनि समर्थन फिर्ता लिएको छैन। जनमतका महासचिव चन्दन कुमार सिंहले यस्तै अवस्था रहे समर्थन फिर्ता लिने अवस्था आउने
उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी सरकारमा नरहे पनि अहिलेसम्म समर्थन कायम राखेका छौं, तर प्रधानमन्त्री ठिक ढंगले चल्नु भएको छैन। केही समय पर्ख र हेरमा छौं। प्रधानमन्त्री सच्चिनु भएन भने हामी जुनसुकै बेला बाहिरिन सक्छौं। उपनिर्वाचनपछि जसपा अध्यक्ष उपेन्द्र यादव संसदमा पुगेपछि समर्थन कायमै राख्नका लागि वातावरण थप प्रतिकूल बनेको उहाँले बताउनुभयो। माओवादी महासचिव देवप्रसाद गुरुङ पुस 10 को सहमति अनुसार सत्ता समर्थक दलका कारण राष्ट्रिय सहमतिको वातावरण बिथोलिएको बताउनुहुन्छ। सकभर सरकारमा सहभागी भएर नभए समर्थन कायमै राखेर राजनीतिक स्थायित्व र स्थिरतामा टेवा पुर्याउन रासपालाई आग्रह गरे पनि नमानेको उहाँको भनाइ छ। रासपाले समर्थन फिर्ता लिएसँगै संसदमा विपक्षी मोर्चा भने मजबुत भएको छ। अब एमालेका 79, रासपाका 21, राप्रपाका 14 र नेमकिपाका 1 सहित विपक्षी बेचमा 115 सांसद रहनेछन्। एमाले सचिव योगेश भट्टराईले रासपाले ढिलै भए पनि गल्ती सच्याएर स्वागतयोग्य निर्णय भएको बताउनुभयो। रासपाले समेत प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि पुस 10 को सहमति करिब भङ्ग भएको छ। उति बेला एमालेको अगुवाईमा माओवादी, रासपा, राप्रपा, जनमत, जसपा, लोसपा र नागरिक उन्मुक्तिको 8 दलीय गठबन्धन बनेको थियो। सो गठबन्धन प्रमुख 3 दल एमाले, रासपा र राप्रपा अलगिएका छन्। जसपा, जनमत, लोसपा र नागरिक उन्मुक्ति भने प्रधानमन्त्रीसँगै छन्। माओवादी महासचिव गुरुङले संसदीय व्यवस्थामा सत्ताको सन्दर्भमा दलहरू यताउति देखे पनि प्रधानमन्त्रीलाई विश्वासको संकट नभएको बताउनुभयो। रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले सरकारमा पुनः सहभागिताका लागि प्रधानमन्त्री दाहालले आग्रह गरे पनि न्यूनतम साझा कार्यक्रम पुनर्लेखन लगायत चासोमा ठोस सम्बोधन नभएपछि सरकारबाट बाहिरिएको बताउनुभयो। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने कानून बनेको छ। सरकारले 4 वटा प्रचलित ऐनलाई संशोधन गरी मिटर ब्याजलाई अपराधीकरण गर्ने गरी अध्यादेश ल्याएको छ। अध्यादेशले मुलुकी अपराध संहिता र देवानी संहिता तथा अपराध र देवानी कार्यविधि संहिता संशोधन गरेको हो। हिजो राजपत्रमा प्रकाशित अध्यादेश तुरन्त लागू हुनेछ। अध्यादेशलाई संसदको अधिवेशन बसेको 60 दिनभित्र दुवै सदनले पारित गर्नुपर्नेछ। अध्यादेशमा मिटर ब्याजलाई अनुचित लेनदेन नामाकरण गरिएको छ र कसैले पनि अनुचित लेनदेन गर्न गराउन नहुने उल्लेख छ। लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी लिखत तयार गर्ने, लेनदेन गर्दाकै बखत ब्याज रकम समेत सावमा जोडी लिखत तयार गर्ने लगायत कामलाई अनुचित लेनदेनका रूपमा परिभाषित गरिएको छ। ब्याजलाई सावमा जोडी नयाँ लिखत तयार गर्ने, ऋणीले बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने, ऋणको सावाभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की, हिंसा वा शोषण गर्ने र अनुचित लेनदेनका आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने कार्यलाई पनि अध्यादेशले रोक लगाएको छ। यस्ता कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने प्रावधान अध्यादेशमा रहेको छ। अध्यादेशले गरेको संशोधन लागू हुनु अघि भएका कारोबारका आधारमा कसैले ऋणीलाई अनुचित लेनदेनको रकम असुल उपर गर्न, हैरानी पुर्याउन पनि रोक लगाइएको छ। अनुचित लेनदेन गर्ने व्यक्तिले त्यस्तो लेनदेनका आधारमा ऋणीबाट रकम वा कुनै अन्य चल सम्पत्ति लिएको रहेछ भने सम्बन्धित ऋणीलाई फिर्ता गर्नुपर्ने प्रावधान पनि अध्यादेशमा छ। घरायसी लेनदेन व्यवहारका लागि लिखत तयार पार्दा साहु र ऋणीको कम्तीमा एक जनाको साक्षीको नाम, थर र ठेगाना लिखतमा उल्लेख गर्नुपर्ने प्रावधान पनि छ। साहुले अस्वाभाविक रूपमा ठूलो रकम घर सारमा ऋण दिएको देखिएमा प्रचलित कानून बमोजिम सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरी कारबाही चलाइने व्यवस्था पनि अध्यादेशमा छ। यसैबीच मिटर ब्याजी पीडितले आफूहरूको मागको सुनवाई नभएसम्म विरोधको कार्यक्रम जारी राख्ने बताएका छन्। तराईका विभिन्न जिल्लाबाट आए काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेका पीडितहरूले विरोधको कार्यक्रम जारी राख्ने बताएका हुन्। नवलपरासी, महोत्तरी, सर्लाही लगायत जिल्लाबाट आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। मिटर ब्याजी पीडितले राजनीतिक रूपमा दृष्टिबन्धक, तमसुक, छिनुवा र चेक बााउन्स अवैध घोषणा हुनुपर्ने माग गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार मिटर ब्याजीलाई कारबाही गर्न मुलुकी अपराध संहिता संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार मुलुकी अपराध संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको थियो।
सत्ता समर्थक एकीकृत समाजवादीले नीति निर्माण, सरकार गठन लगायत विषयमा गठबन्धनका नेतृत्वकर्ता दलले एकल निर्णय गरेको आरोप लगाएको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले रेडियो कान्तिपुरसँग कुरा गर्दै सत्ता गठबन्धन नेतृत्वकर्ता दलको हेपा प्रवृत्तिले आफ्नो पार्टीको अवमूल्यन भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको व्यवहारमा एकीकृत समाजवादीले असन्तुष्टि जनाएको छ। पछिल्लो समय सरकारको कामप्रति जनताको असन्तुष्टि चुलिएको बेला सत्ता समर्थक दल पनि चिडिन थालेपछि सत्ता गठबन्धनको भविष्यलाई लिएर चर्चा हुन थालेका छन्। यद्यपि काङ्ग्रेस र माओवादी केन्द्रबीचको आन्तरिक विश्वास सुदृढ रहे सरकार ढल्ने सम्भावना नरहेको खतिवडाले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखिएको आर्थिक सङ्कटको समाधान गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले बुद्ध जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले मुलुकमा देखिएको कठिनाइलाई चिर्दै जनताको मनोभावना अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, देशमा हामी जे जस्तो अप्ठ्यारो स्थितिको सामना गरिरहेका छौँ आर्थिक रूपले, त्यसलाई समाधान गर्ने हिसाबले सुशासन, सामाजिक न्याय र विकास र समृद्धिलाई नयाँ गति दिने हिसाबले सरकार अगाडि बढ्दैछ। बिस्तारै त्यसमा सफलता प्राप्त हुँदै पनि गएको छ। उहाँले बृहत्तर लुम्बिनीको विकासका लागि रामग्राम स्तूपको विशेष महत्व रहेको भन्दै रामग्राम विकास गुरुयोजना कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले कपिलवस्तु स्थित लुम्बिनी, देवदह र रामग्राममा रहेको ऐतिहासिक र पुरातात्विक सम्पदाको संरक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक आज हुँदैछ। आमा महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि राजा बनेका चार्ल्सको राज्याभिषेक गर्न लागि हो। राजासहित बेलायती परम्परा अनुसार चार्ल्स पत्नी क्यामिलाको पनि क्वीन कन्सोर्ट अर्थात् रानीका रूपमा राज्याभिषेक गरिनेछ। बेलायती जनताको आस्था, परम्परा र समुदायको प्रतिनिधित्व गर्दै आधुनिक बेलायतको महाराजको राज्याभिषेकलाई विश्व समुदायले चासोपूर्वक हेरिएको छ। वेस्टमिनिस्टर एबीमा राष्ट्रिय परेडपछि महाराज चार्ल्स र रानी क्यामिलाले बङ्किङहम प्यालेसमा आयोजित समारोहमा सहभागी हुनेछन्। राज्याभिषेकसँगै चार्ल्स चर्च अफ इङ्ल्यान्डको प्रमुख बन्नेछन्। राज्याभिषेकको सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया भनेको मुकुट पहिरनलाई लिइन्छ। सो एङ्ग्लियन धार्मिक अनुष्ठान आर्च बिशप अफ क्यान्टरबरीले गर्नेछन्। सन् 1961 देखि बेलायती राजतन्त्रको प्रतीकका रूपमा रहिआएको सुनको मुकुट राज्याभिषेकको समयमा मात्रै पहिरिने परम्परा छ। 22 क्यारेटको सुनबाट बनेको 360 वर्ष पुरानो मुकुट झण्डै 2.5 किलो वजनको छ। नीलम, माणिक जस्ता बहुमूल्य 444 रत्न जडित मुकुट सार्वजनिक रूपमा 70 वर्षपछि प्रदर्शन हुनेछ। सो मुकुट पहिरिने राजा चार्ल्स 7औं व्यक्ति हुनेछन्। राज्याभिषेकमा सुन्तला, गुलाब, दालचिनी, कस्तुरी र एम्बरग्रिसको तेलको मिश्रणबाट बनेको अत्तरले नयाँ राजाको अभिषेक गरिनेछ। बहाई, बौद्ध, हिन्दू, जैन, यहुदी, शिया र सुन्नी मुस्लिम, सिख तथा पार्सी समुदायका धार्मिक गुरुहरूले राज्याभिषेकमा पहिलो प्रक्रिया पूरा गर्नेछन्। राजा चार्ल्स 56 स्वतन्त्र राष्ट्रमण्डलको औपचारिक प्रमुख बन्नेछन्। राजा बनेसँगै राज संस्थाको सबै सम्पत्ति चार्ल्सले प्राप्त गर्नेछन्। 42 अर्ब डलरको साम्राज्य प्राप्त गर्दै राजा चार्ल्सलाई 7 दरबार, 10 महल, 12 घर, 56 कटेज र 14 पुरातात्विक सम्पदाको स्वामित्व प्राप्त हुनेछ। बेलायत सरकारका तर्फबाट 203 मुलुकका उच्चपदस्थ 2200 अतिथिले सो समारोहमा सहभागिता जनाउँदैछन्। नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद राज्याभिषेक र त्यसपछिका रिसेप्सनमा सहभागी हुने गरी बेलायत जानु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल बिरामी परेपछि परराष्ट्र मन्त्रीलाई बेलायत पठाउने सरकारले निर्णय गरेको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले समारोहमा सहभागिता नजनाउने भएपछि आलोचना समेत भएको छ। यद्यपि केही समयमा बेलायतको औपचारिक भ्रमणमा जाने स्पष्ट पारेका बाइडेनको प्रतिनिधित्व गर्दै अमेरिकाकी प्रथम महिला जिल बाइडेन लन्डन जाने निश्चितको छ। 21औं शताब्दीको पहिलो बेलायती राज्याभिषेक सन् 1066 पछि वेस्टमिनिस्टर एबीमा हुने 40औं हुनेछ। बेलायतको संवैधानिक राजतन्त्रमा राजपरिवारका सदस्यहरूले सामाजिक सेवा र कूटनीतिक सम्बन्धका क्षेत्रमा काम गर्ने गरेका छन्। सन् 1066 मा एन्गो नर्मन्सले राज्य सम्हालेको बेलायतमा सन् 1870
1967 पछि राजगद्दीले सरकार सञ्चालनमा संवैधानिक भूमिका निर्वाह गर्न सुरु गरेको हो। बेलायतमा राजा वा रानीका जेठो सन्तानलाई राजगद्दी सम्हाल्ने जिम्मेवारी दिने गरिन्छ। 1948 नोभेम्बर 14 मा जन्मिएका 74 वर्षीय चार्ल्सलाई बेलायतका युवामाझ राजपरिवारका अस्तित्व र विश्वास कायम राख्ने चुनौती रहेको बताइन्छ। बेलायती वायु सेना र नौसेनामा सेवा गरेका चार्ल्स कुशल पाइलट समेत हुन्। बेलायत सहित विश्व राजनीतिका गम्भीर विषयमा चासो र टिप्पणी गर्ने स्वभाव भएका चार्ल्सको भूमिका आमा महारानी एलिजाबेथको भन्दा फरक हुने आकलन गरिएका छन्। बेलायतमा अल्पसंख्यकहरूको पक्षमा चासो दिने चार्ल्स वातावरण, जलवायु परिवर्तन, जथाभाविक शहरीकरण विरुद्ध वकालत गर्दै आएका छन्। विवादास्पद वैवाहिक र पारिवारिक समस्या भएका चार्ल्सको छवि सबै बेलायती माझ लोकप्रिय नभएका कारण पनि राजपरिवारको गरिमा कायम राख्नुपर्ने दबाव चार्ल्समाथि छ। पत्नी राजकुमारी डायनासँगको सम्बन्ध विच्छेद र त्यसपछि सवारी दुर्घटनामा भएको निधन तथा छोराहरूसँगको सम्बन्ध, महारानी केमिलासँगको दोस्रो बिहेसँगै हालै कान्छो छोरा ह्यारीले राजपरिवार त्याग्ने जस्ता निर्णयबाट बेलायती राजपरिवारको छविमा धक्का लागेको छ। संवैधानिक राजपरिवारले राज्यको सम्पत्तिको दुरुपयोग गरेको तथा सो परिवारका कारण मुलुकमा आर्थिक भार बढेको विश्लेषण गर्नेहरूलाई गलत साबित गर्नु चार्ल्सका लागि अर्को चुनौती हो। 71% बेलायती युवाले राजपरिवार प्रति चासो नदिने जस्ता तथ्याङ्कले पनि लोकप्रियता र जनताको मायाका कारण अडिएको बेलायती राजतन्त्रले चुनौतीको सामना गरिरहेको छ। बेलायतमा सन् 1953 मा महारानी एलिजाबेथ द्वितीय पछि 70 वर्षमा हुन लागेको राज्याभिषेक समारोहप्रति नकारात्मक टिप्पणी र धारणा समेत सार्वजनिक भइरहेका छन्। हालै गरिएको एक सर्वेक्षणमा 52% लन्डनवासीले करदाताले तिरेको पैसाबाट भव्य समारोह गर्न आवश्यक नभएको बताएका थिए। महँगीका कारण जनता आजित भइरहँदा कतिपयले यो समारोहप्रति चासो नदिएको अध्ययनले देखाएको छ। राजा चार्ल्सको राज्याभिषेकमा कम्तीमा 1 अर्ब पाउन्ड खर्च हुने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। मुलुकका बाह्य सूचक सकारात्मक अवस्थामा रहे पनि आन्तरिक आर्थिक गतिविधिमा कमी आएकाले अर्थतन्त्रमा चुनौती कायमै रहेको अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले जनाएको छ। नेपाल राष्ट्र बैंकले समयमै ल्याएको कसिलो मौद्रिक नीतिले बाह्य क्षेत्र व्यवस्थापनमा सघाएको, मुद्रास्फीति घटाएको र कोभिड पछिको आर्थिक पुनरुत्थान बलियो रहेको कोषले औँल्याएको हो। कोषले सोमबार जारी गरेको आर्टिकल 4 प्रतिवेदनमा सरकारले अर्धवार्षिक बजेट समीक्षा मार्फत वित्तीय जोखिम न्यूनीकरणलाई सम्बोधन गर्न खोजेकाले भविष्यमा त्यसले सकारात्मक प्रभाव पार्ने जनाएको छ। यद्यपि यसअघि लामो समयसम्म आयात प्रतिबन्धको निर्णयले नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको प्रतिवेदनको दाबी छ। कोषको प्रतिनिधिमण्डलले नेपालको वित्तीय तथा मौद्रिक नीतिसँगै समग्र आर्थिक अवस्थाको अध्ययनबाट हरेक वर्ष आर्टिकल 4 प्रतिवेदन तयार पार्छ। आर्थिक वर्ष 2022-23 को पहिलो 6 महिनामा राजस्वमा आएको 16.5% को गिरावट, सरकारी खर्चमा भएको 11.2% को वृद्धि र ब्याज दर बढ्ने जस्ता कारणले नेपालको आन्तरिक अर्थव्यवस्थामा चुनौती कायम रहनुका साथै पुँजीगत बजेट खर्च समेत सन्तोषजनक नरहेको कोषको मूल्याङ्कन छ। शङ्खसभाको भोटखोला गाउँपालिका 4 मा सिमरिक एयरको 9NAJZ कल साइनको हेलिकप्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले विज्ञप्ति जारी गर्दै दुर्घटनामा स्थानीय भविन गुरुङको मृत्यु भएको जनाएको हो। 4 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको केन्द्रले जनाएको छ। 1 जनाको अवस्था सामान्य रहेको छ। क्याप्टेन सुरेन्द्र पौडेल सहित छिरिङ भोटे, मनोज थापा, विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर घाइते भएका छन्। घाइते विक्रम शङ्करको जिल्ला अस्पताल मा उपचार हुन नसकेपछि सिमरिक एयरको अर्को हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। क्याप्टेन पौडेल, भोटे र थापालाई घटनास्थलबाट उद्धार गरी काठमाडौँ ल्याइएको थियो। अप्पर अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर 4 जना यात्रु लिएर फर्किने क्रममा भोटखोला 4 सिप्रुङको हमरी डाँडामा दुर्घटना भएको हो। नेपाली कांग्रेसको पदाधिकारी बैठकले भातृ संस्था र पार्टीका विभागलाई 1 साताभित्रै पूर्णता दिन महामन्त्री द्वयलाई जिम्मेवारी दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा हिजो बसेको पदाधिकारी बैठकले 1 साताभित्र भातृ संस्था र विभागलाई पूर्णता दिने गरी गृह कार्य गर्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। बैठकमा नेभी संघ र तरुण दलका अध्यक्षसँग दुई भातृ संस्थालाई पूर्णता दिने विषयमा भएका गृह कार्यमा छलफल भएको थियो। दुवै
अध्यक्षले तयार पारेका विवरणमा भोलि 2 महामन्त्रीले हेरफेर गरेर आगामी केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने सहमहामन्त्री पाण्डेले जानकारी दिनुभयो। त्यस्तै अन्य भारतीय संस्थालाई पूर्णता दिने विषयमा थप गृहकार्य गर्ने सहमति भएको छ। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक वैशाख 28 र 29 गते बस्दैछ। यसैबीच सभापति शेरबहादुर देउवाले डाक्टर मिनेन्द्र रिजाललाई केन्द्रीय कार्यसमिति सदस्यमा मनोनित गर्नुभएको छ। डाक्टर रिजाल यसअघि 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेद्वार बन्नुभएको थियो। महामन्त्रीमा पराजित भएसँगै रक्षा मन्त्रीबाट समेत राजीनामा दिएर पार्टीका गतिविधि भन्दा बाहिर बस्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पूर्व अर्थमन्त्रीहरूले आगामी बजेट मार्फत अनावश्यक खर्च कटौती र नयाँ आयोजना नथप्न सुझाएका छन्। आर्थिक वर्ष 2080-81 को बजेट तयारी सम्बन्धमा अर्थमन्त्री प्रकाश शरण महतले शुक्रबार बोलाएको छलफलमा उनीहरूले व्यावहारिक बजेट तयार गर्न र खर्च कटौतीमा निर्मम बन्नुपर्नेमा जोड दिए। आगामी बजेट यथार्थपरक र उत्साह जगाउने हुनुपर्ने पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सुझाउनुभयो। उहाँले भन्नुभयो, अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। आगामी बजेटले आशा जगाउने काम गर्नुपर्छ। जहिले पनि बजेटमा मल बिउ अभाव हुन्न दिन्नौ भनिए पनि हरेक समयमा मल अभाव भइरहेको उहाँको भनाइ छ। अहिले विकास खर्चको अवस्था दयनीय रहेकाले यसको खर्च बढाउनुपर्ने उहाँले बताउनुभयो। अर्थतन्त्रका सबै सूचक ऋणात्मक छन्। यस्तो अवस्थामा चालु खर्चमा कटौती गर्ने गरी बजेट ल्याउन सक्यो भने त्यसले दीर्घकालीन प्रभाव पार्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बताउनुहुन्छ। मुलुक आर्थिक मन्दीको बाटोमा रहेकाले आगामी बजेटले कार्यान्वयन गर्न सकिने मात्र योजना ल्याउनुपर्ने पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाइ छ। नेपालको आर्थिक अवस्था सुधार्न नेतृत्व गर्ने पात्र, शासकीय संरचना, पद्धति र प्रक्रिया यी चारै बुँदामा सुधार नगरी बजेटमा सुधार सम्भव नरहेको पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनी बताउनुहुन्छ। बजेटको आकार सीमित छ। राजस्वका आधार खुम्चेने, विश्व अर्थतन्त्र पनि ठिक नरहेको अवस्थामा स्वाभाविक रूपमा चालु वर्षको बजेट कार्यान्वयन हुने स्थिति छैन। यसलाई आधार बनाएर आगामी वर्षको बजेट बनाउँदा कुनै पनि अङ्क प्राप्त हुँदैन। बजेट कार्यान्वयनका लागि ठूलो आकारको बजेट हास्यास्पद बनिरहेको र बजेट अनुमानभन्दा संशोधित अनुमान 2 खर्ब अर्थात् 15% संशोधन गर्नुपर्ने अवस्था छ। यसले बजेटको विश्वसनीयता गुमिरहेको पूर्व अर्थमन्त्री युवराज खतिवडाको भनाइ छ। अर्कोतिर आयोजनामा स्रोत सुनिश्चितता गर्नुपर्ने र बीचमा रकमान्तर गर्ने काम रोक्नुपर्ने गरी बजेट ल्याउनुपर्ने उहाँको भनाइ छ। सामाजिक सुरक्षामा 3 तहको सरकारको होडबाजी अन्त्य गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोग मिल्ने आशा रहेको बताउनुभयो। प्रतिफल नदिने आयोजनामा लगानी नगर्ने र तोकिएको समयमै सकिने कार्यान्वयन तुरन्तै गर्न सकिने पूर्वाधार आयोजनालाई प्राथमिकतामा राखेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कङ्गोमा गत बिहिबार गएको बाढीका कारण मृत्यु हुनेको संख्या 176 पुगेको छ। कङ्गोको दक्षिणी क्षेत्रस्थित किभु प्रान्तमा गएको बाढीले ग्रामीण इलाकामा क्षति पुर्याएको त्यहाँको सरकारलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। बाढीले अधिकांश भौतिक संरचनामा क्षति पुर्याएपछि मानिसहरू खुला स्थानमा बस्न बाध्य भएको जनाएको छ। त्यस्तै विद्यालय तथा अस्पतालहरू समेत बाढीले बगाएको छ। यसअघि सन् 2014 मा आएको बाढीका कारण 130 जना बेपत्ता भएका थिए। 700 बढी घरमा क्षति पुगेको थियो। अब खेल प्रसङ्ग। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा पुरुष भलिबल नेसन्स लिगका लागि 18 खेलाडी बन्द प्रशिक्षणका लागि छनौट भएका छन्। किर्गिस्तानमा आगामी असार 3 देखि 10 गतेसम्म आयोजना हुने लिगका लागि भन्दै नेपाल भलिबल संघले बन्द प्रशिक्षणका लागि खेलाडी छनौट गरेको हो। टोलीले आगामी सोमबारबाट प्रशिक्षण सुरु गर्ने भलिबल संघले जनाएको छ। प्रतियोगितामा नेपालसहित आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाखस्तान, इरान र तुर्कीमिनिस्तान गरी 7 टोलीले सहभागिता जनाउनेछन्। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज चर्च बोइज युनाइटेड र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुँदैछ। खेल ललितपुरको चाँचल स्थित मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। दोस्रो स्थानमा रहेको चर्च बोइज आज 7औं जितको खोजीमा हुँदा एनआरटी 5औं जित निकाल्न चाहन्छ। चर्च बोइजको 24 अङ्क छ भने एनआरटी 17 अङ्क जोडेर 10औं स्थानमा छ। उता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुने
अर्को खेलमा सातो बाटो युथ क्लब र मनाङ मर्स्याङ्दी क्लब भिन्नेछन्। 22 अङ्क बटुलेको सातो बाटो आज 7औं जितको खोजीमा हुँदा मनाङ 6औं जित निकाल्न चाहन्छ। मनाङ 18 अङ्कसहित अङ्क तालिकाको 9औं स्थानमा छ। दोस्रो सङ्घशालामै साँझ 6 बजे हुने खेलमा 3 स्टार क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। 23 अङ्क बटुलेको 3 स्टार 7औं जितको खोजीमा हुनेछ। ऊ अङ्क तालिकाको तेस्रो स्थानमा छ। यता 15 अङ्कसहित पुछामा रहेको फ्रेन्ड्स क्लब आज 5औं जितको खोजीमा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरेको काठमाडौँको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:22 भयो। सूर्यास्त साँझ 6:40 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।